तिमीहरु नै जाऊ टिकटक खिच्न, तिमीहरु नै बस, तिमीहरु नै पोखरा जाऊ टिकटक खिच्नलाई। तर किन नापिया कुरा गरे यो, किन नापिया? यसले फेरि हाल्नु पर्छ होला जेलतिर। सुमन कार्की छुट्टीमा के गर्नुहुन्छ? छुट्टीमा उहाँ गफ दिनुहुन्छ, अरू त के गर्नुहुन्छ? त्यसो भए मलाई गफ दिनुभयो कि उहाँ बच्चा घुमाउँछु भनेर? कसको बच्चा चाहिँ उहाँ गफ? त्यही घुमाउनु नपाएर ए कमेडी च्याम्पियन ल्याएर स्टेज उ त अडियन्सतिर राखेर सुमनकार्कीको फेभरेट चिया कि कफी? चिया। सुमनकार्की आफै भनिदिनु न तपाईँको फेभरेट कफी कि चिया, जुन खुवाए पनि देखाइन्छु म। तपाईँले लेख्नु त कफी भन्नुभयो, होइन सुरुमा त चिया नै थियो हाम्रो त। उहाँले पढाएको सकेसम्म चाहिँ यो झुक्याउनलाई, सकेसम्म चाहिँ नमिलेको कस्टमरलाई म कफी भन्छु ल दाइ, त्यही त म थाहा छैन 200 भन्दा माथि पर्छ भनेर। मैले केही मिलाएको छैन। सुमन कार्कीको फेभरेट आइसक्रिम फ्लेभर के हो? भेनिला खाने होला नि ऊ त। यसको एन्सरै सुमन कार्कीले दिनुभएको छैन, यो एन्सर सुमन कार्कीबाटै पाउँ। तपाईँको फेभरेट आइसक्रिम फ्लेभर कुन हो दाइ? यो कुन हो? यो त्यही हो, यो म जुन भेट त्यही दुधको आइसक्रिम। विजय दाईलाई खासै चिन्नु हुँदो रहेन त सुमन कार्कीलाई। त्यसो तिमीहरू नै जाऊ टिकटक खिच्न, तिमीहरू नै बस, तिमीहरू नै पोखरा जाऊ टिकटक खिच्नलाई।